हरेक सोमबार बिहान 11:30 बजे युट्युब च्यानलबाट प्रसारण हुने कडा श्रीमती भीमगिरी च्यानल हेर्न नभुल्नुहोला र लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू। किन लिएर आएको तपाईँको आमालाई? म पालन सक्दिनँ, खुवाउन पनि सक्दिनँ। जहाँबाट लिएर आएको त्यहीँ लज पुरा छोडेर आउनु त हुन्छ। मेरो छोरालाई के भयो नि? अहिलेसम्म ठिक थियो। ल जानु जानु, तपाईँको दिदीलाई मासु लिएर आएर टन्न ल्याएर खुवाउनु। अस्ति मेरो आमा आउँदाखेरि खसी ल्याएर खुवाउनु भयो। नखेला भनेको पिङ खेले गई गए आमाको श्राद्धे अब कपाल फाल्न पर्यो। पहिला काटिन्छ ठुलो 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 काट्ने, अनि त्यसपछि फुल काट्ने। अब ठुल्ठुलो काटियो, अब बिलेट लाउने ठुल्ठुलो काटियो जस्तो छ ल। फिनिस। अब नौने सर्ल को छ भित्र? भित्र को छ? ए हाम्रो समुदाय के खुवाउनु भयो भाइ? खसी छ है, खसी किन्ने आएको? ए हो र, ल हेर्नु त खसी छ, हेर्ने हो त? हेर्ने नि लाग्ने जाउँ। खसी आइयो, सेतो खसी खसी हो यो। दुब्लो छ नि त? दुब्लो त छैन। अब तपाईँको चाहिँ अब कति किलो छ? किलो हिजो एकजनाले लान्छु भनेको थिएँ है, लर जोखेको 33.5 किलो छ हो। 33.5 किलो भयो भनेदेखि 600 का हिसाबले 20,100 रुपियाँ हुन्छ है। पैसा ल्याएको छ मैले अहिले? पैसा त अब भोलि पर्सि हप्तामा मिलाउँला नि त, भइहाल्छ नि। एक हप्तामा दिए हुन्छ तपाईँले? हुन्छ, एक हप्तामा दिए हुन्छ। खसी मासु मैले खसी मासु त अब घरमा पालेको खानेकुरो भएन है, अनि त्यसपछि अब तपाईँले लगेर गर्नु नि त। हामी चाहिँ नखाने ल। के हो फुकाइदिउँ त? अब कुसारको पैसा चाहिन्छ फेरि? कति हो कति दिनु न? कुसारको पैसा चाहिँ चाहिन्छ नि त। 500 दिनमा हुन्छ?
कडा श्रीमती च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज। मलाई नसोधिकन खसी बेच्ने बुढो कता हो? कता हो? मलाई नसोधिकन खसी बेच्ने यहाँ पनि छैनन्। ओ बुढो, ओ बुढो कता हो बुढो? छिटो बाहिर निस्किनु, कता हो? छिटो हो यहाँ बाहिर आउनु, कता हो मान्छे? छिटो यहाँ आउनु त, किन कराएछ? छिटो आउनु यहाँ। त्यो बिहान बिहान के काम थिएन? धमाधम लगाएर कराइराखेको छ, के भयो? किन कराएको? मलाई नसोधिकन खसी किन बेचेको? खसी बेच्छु नि त। किन बेचेको त? मलाई सोध्नु पर्दैन एकचोटि? हामीले पनि काम गरे हो, हामीलाई बजेट छुट्याउनु परेन। के को बजेट छुट्याउनु? बजेट छुट्याउनु पऱ्यो नि। जम्मा चाहिँ 20,000 चाहिँ खसी बेचेको छ। अब खर्च कति छ? घरको दुनियाँभरको खर्च छ। अब तिमीलाई बजेट छुट्याएर मैले घर कसरी धान्ने? जसरी सुकै धान्नु यहाँ कुरुक्का आदि बजेट छुट्याउनु, बजेट छुट्याउने कुरुक्का हेरेर बग्नु त यहाँ बस्नु ल, हिसाब किताब गर्न पर्यो। कति बजेट चाहियो? 5,000 चाहियो। 5,000 रुपियाँ गृहमन्त्रीलाई छुट्याउनु। तिमीलाई चाहिँ 5,000 चाहिएको? त्यहाँ कुरुक्का लेख्नु त, म भन्छु। होइन हो, यो त्यो नेताले एउटा बजेट गाउँमा आयो भनेदेखि, गाउँमा या सहरमा आयो भने पहिला चाहिँ अब मन्त्रालयले चाहिँ बुझाउनु पर्छ अरे है, बजेट चाहिँ छुट्याउनु पर्ने, त्यसपछि प्रदेशमा छुट्याउनु पर्ने, त्यसपछि नगर प्रमुखलाई छुट्याउनु पर्ने, त्यसपछि आएर चाहिँ स्थानीय सरकारलाई छुट्याउनु पर्ने, त्यहाँबाट बचेर आएको चाहिँ बल्ल काम धन्दामा लगाउँछन् अरे, अनि यो ठेकापट्टामा लगाउँछन् अरे भन्ने त मैले सुनेको थिएँ। आज आएर यो घरमा पनि बजेट छुट्याउने भन्दा त मलाई त साह्रै चाहिँ नौलो नौलो लाग्यो। यो कहाँबाट कहिले सुरु भयो यो त्यस्तो? कडा श्रीमती, जहाँबाट सुरु भयो जे सुरु भयो हामीलाई थाहा छैन। कुरुको त बजेट चाहिँ छुट्याउनु पर्यो हामीलाई। भनेपछि अब गर्ने मान्छेहरूलाई चाहिँ काम गर्न चाहिँ नपाइने रहेछ है, जो पऱ्यो ऊ मऱ्यो। अब घरमा काम गर्ने मान्छेलाई पनि जहाँबाट हुन्छ गर भन्ने, जति हुन्छ अब मैले पनि के गर्ने, अब जति चाहिँ अब खर्च छ त्यही अनुसारको गर्छु, अब त्यही अनुसारले चाहिँ अब खानु पऱ्यो, सामान पनि त्यही अनुसारले ल्याउने। अब 1 किलो ल्याउने 1 पाउ ल्याउँछु, अब यो 3 महिना चल्ने खर्च चाहिँ 1 महिना पनि पुग्दैन, त्यही त हो नि। अब तिमीलाई चाहियो भनेपछि अब के गर्नु त? त्यहाँबाट 1 किलो ल्याउनु कि आधा किलो ल्याउनु मलाई थाहा छैन, छुट्याउनु छुट्याउनु बजेट ल। बालबच्चाहरूको लागि जेठी छोरीको 3,000 कान्छी छोरीलाई 2,000 दुईवटा नातिहरू छन् तिनीहरूलाई 2,000 दिनु पऱ्यो। अनि के त्यो 6 महिनाको बच्चालाई 2,000 रुपियाँ किन चाहियो? चाहिएन त, त्यो बच्चाहरूले त्यो टाइफर लाग्नु पर्छ, 2 महिनाले 2,000 पनि पुग्दैन हजुर महिनाको टाइफर परेन। कस्तो जमाना आयो के गाँथ्यो? हामीले त त्यो थाङ्नामा सुतिया थियो, तिमीहरूले चाहिँ थाङ्ना सुतेर अनि त्यहाँबाट चाहिँ अब बच्चाहरूले चाहिँ थाङ्ना सुता त मिल्दैन। कपडाहरू घरमा धेरै कपडा छन्, कति कपडा छन्, थुप्रै दिने भेस्ट बनाएर राखेको छ, कोही नलाएको कपडा छ, त्यो कपडाको चाहिँ यसो थाङ्ना टालटुल बनाएर चाहिँ त्यसैमा हगाउने गराए हुँदैन, त्यही किनेरै ल्याएर चाहिँ हगाउनु पर्छ। कसरी हुन्छ? तपाईँको हाम्रो जस्तो जमाना हो अहिलेको जमाना? अहिलेको जमानामा त चाहियो त। होइन कस्तो जमाना हो के गाँथे? ओहो नि, पहिला मान्छेले चाहिँ छट्ट थाङ्नामा धुन्थे, त्यो बच्चाको चाहिँ त्यो के अरे त्यो अग्निमुद्नी पनि चाहिँ कस्तो सेफ्टी हुन्थ्यो, राम्रो पानीले धोइदिन्थे। अहिले त त्यो डाइफर भनिया छ अनि त्यहाँबाट त्यहीँ कोचारिदिएको छ, न त्यसले कतिले मुत्न पाउने, बाहिर आएको मुत्नु भित्र जान्छ, त्यो अग्नि गु पनि
त्यो त्यो बाहिर निक्लेर भन्दा चाहिँ भित्रै बस्दो रहेछ। त्यस्तो त्यहाँ पनि किन लाउनु पर्यो बाघ उसलाई चाहिँ बच्चालाई चाहिँ गाह्रो पर्ने यस्तो चिज पनि। थुक्क थाङ्ना सुताउनु, घरको चाहिँ सफा पानीले धोइदिनु, त्यसो गर्न मिल्दैन? अन्त तिमीलाई यो 5,000 रुपियाँ किन चाहियो? मलाई सपिङ गर्न परेन। अनि यो 3,000 रुपियाँ त्यो बिहार देखि छोरीलाई किन चाहिएन? त्यसलाई पनि बाटो खर्च चाहिएन। अनि यो कान्छी छोरीलाई चाहिँ 2,000 रुपियाँ के हो? अब बढेका हुर्केका ठुलो बडा भएका छोरीहरू सपिङ गर्न चाहिएन। अनि ल मैले चाहिँ 5,000 रुपियाँ तिमीलाई जेठी छोरीलाई चाहिँ 3,000, कान्छी छोरीलाई 2,000, अनि छोरोलाई दिनु पर्दैन? छोरोलाई त तपाईँले दिनु, त्यही अब कहाँ जान्छ के गर्छ कसो गर्छ अब तपाईँले दिनु त्यसलाई नै। अहिले छोरीहरूलाई दिए भने त छोरालाई पनि दिनु पर्यो नि। छोरालाई के को पैसा, उसले कमाउँछ? काम अर्को कमाउँछ, कामसाम छैन, त्यति घुमिरहन्छ। 2,000 रुपियाँ त्यसलाई पनि दिनु पर्यो होइन? चौध हजार भइसक्यो यहाँ। अब तिमीहरूलाई चाहिँ यत्रो पैसा दिएर मैले चाहिँ नेटको पैसा तिर्ने, अनि पानीको पैसा तिर्न पर्यो, बिजुलीको पैसा तिर्न पर्यो, घरमा आम्दानी केही छैन, अनि नेट एकछिन नआउने भने तिमीहरूको चाहिँ पसिना निक्लन्छ। नेटको पैसा नतिरेदेखि एकछिन चाहिँ अब तिमीहरूलाई निद्रा लाग्दैन। यति गर्दा गर्दै पनि अब चाहिँ यो एउटा चाहिँ बाख्रा खसी बेचेको यति बजेट चाहियो र उति बजेट चाहियो भन्छौ। अब यो कहाँबाट मैले चाहिँ घर चलाउने हो? अब यो 20,000 रुपियाँ हुन्थ्यो भनेदेखि, यो 20,000 रुपियाँ हुन्थ्यो भनेदेखि मैले 2,000 गर्दा 10 बोरा चामल आउँथ्यो। 10 बोरा चामल आउँदाखेरि 10 महिना चाहिँ आउँछ। अब यसलाई चाहिँ 10 बोरा चामल नलिएर 5 बोरा चामल ल्याउने हो भनेदेखि नुन आउँछ, तेल आउँछ, चिनी आउँछ, चियापत्ती आउँछ। तिमीहरू चाहिँ यसरी अन्य सजिलोको चाहिँ खर्च गरिदिएर घरमा, अनि चाहिँ घर कसरी चल्छ होला? जेसुकै गरेर चलाउनु, हामी तपाईँ गार्जन भएपछि जेसुकै गरेर चलाउनु, हामीलाई चाहियो भने चाहिँ चाहियो, बजेट खुटको छुट्याउनु। चाहियो चाहियो भनेर नि अनि हुन्छ अन्त। अब तिमीहरूलाई यति पैसा जिताउँदाखेरि घरको चाहिँ खर्च नै 1 महिना पनि चल्दैन। तिमीहरूलाई यसरी बजेट छुट्याएपछि अनि मैले घर कसरी चलाउने? जेसुकै गरेर चलाउनु छ। अहिलेसम्म पैसा त हातमा परेको छैन। हो, त्यो हातमा नपरे भएर त यहाँ बजेट छुट्याउनु भनेको, न त त्यो पैसा तपाईँले के गरिसक्नुहुन्थ्यो? पैसा आइसके भएदेखि हातमा परे भएदेखि पैसाको चाहिँ बजेट छुट्याएर हामीलाई पनि पैसा चाहियो भने घरमा खर्च कति छ भन्ने पनि थाहा छैन, घर कसरी चलाउलान् बुढाले भन्ने पनि थाहा छैन। यिनलाई चाहिँ पैसा चाहियो, पैसा आओस् मात्र मैले जाने छोरी।